तरिकाले चाहिँ यो प्रोग्राम सञ्चालन गर्न गइरहेका छौँ। यस सञ्चालन गर्ने प्रोग्राममा अग्रिम रूपमा तपाईँहरूलाई बोलाएर जानकारी दिनका लागि हामी तपाईँलाई उपस्थित गराएका छौँ। यस हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएकोमा फेरि पनि तपाईँहरूलाई नमन गर्दै मैले केही कुराहरू यहाँ तपाईँहरूलाई भन्न चाहिरहेँ। हाम्रो यस ज्यामिरे युवा क्लबको स्थापना 2070 सालदेखि भएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू गर्दै आएको रहेछ र यो विशेष गरी यो प्रथम खुल्ला कप नकआउट प्रतियोगिता चाहिँ फर्स्टचोटि हुँदैछ। यसले चाहिँ हाम्रो यस ठाउँलाई चाहिँ विभिन्न फरक तरिकाले चिनाओस् भन्ने उद्देश्यले नै यस कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो विभिन्न जिल्लाबाट हेटौँडादेखि लिएर नेपालका विभिन्न जिल्लाबाट विभिन्न खेलाडीहरू, विभिन्न क्लबहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले विशेष तरिकाले यो खेल पनि नेसनल स्ट्यान्डर्ड तरिकाले नै सञ्चालन हुनेछ। यसमा चाहिँ प्रथम पुरस्कार 1 लाख राखिएको छ भने द्वितीय पुरस्कार 50,000 छ भने यसमा विभिन्न विधामा हरेक खेलमा विभिन्न खेलाडीहरूले उत्कृष्ट खेलाडीहरूले छुट्टा छुट्टै पुरस्कारको पनि हामीले व्यवस्था गरेका छौँ। यस कार्यक्रमलाई चाहिँ विशेष तरिकाले चाहिँ चिनाउनका लागि चाहिँ हाम्रो खेललाई चाहिँ उत्प्रेरित गर्नको लागि चाहिँ हाम्रो खरिन नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत वार्ड नम्बर 1 चाहिँ संरक्षक रहेको छ भने हामीले चाहिँ यसलाई चाहिँ विभिन्न संरक्षकको हिसाबले पनि जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई चाहिँ उहाँले चाहिँ शिक्षा दिने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। यो कुरा पनि तपाईँहरूले मैले यहाँ जानकारी दिलाउन चाहेँ। तपाईँहरूको मिडियाबाट मैले भन्न के चाहेँ भने स्वास्थ्यका लागि खेल आवश्यकता छ, तर खेलका लागि अनुशासन पनि आवश्यकता छ। अनुशासन, स्वास्थ्य र खेल जीवनको अपरिहार्य शब्द हो। यो सँगै हामीले तपाईँहरूलाई पनि अहिले नयाँ पीडितहरूलाई पनि हामीले के चाहिँ दिन चाहन्छौँ भने खेलबाट अगाडि बढेर हाम्रो ठाउँलाई हामीले चिनाउन सक्नेछौँ। लुकेका प्रतिभालाई निकालेर उत्प्रेरित गरेर उनीहरूलाई खेल खेलाएर नै हामीले चाहिँ नेसनल अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले चिनाउन सक्छौँ भन्ने उद्देश्यले ज्यामिरे युवा क्लबले यो विशेष प्रोग्राम राखिरहेको छ। यसको बारेमा हाम्रो संयोजकज्यू नवीन दाजु र उपसंयोजकज्यू हाम्रो अरुण नेपालज्यूले विस्तृत रूपमा भन्नुहुनेछ भन्दै मैले आफ्ना केही कुराहरू चाहिँ राखेर हाम्रो संयोजक